ओइ प्रिन्स के मलाई त गुआ यार जान त डर लाग्छ के त यहाँबाट हेर्दैन बैको बैको ओ किसने के त हेर्दैन ल आफै हेरेका घोप्टो परेर हाँस्नी मुसीहरू साथीको लागि यति पनि गर्न सक्दैन हात्तीहरू पोख्न त्यो मलाई नि गुमाउँछ नि ओ किसने ढोकन गर्छ हिपेको हेर्न पक्न मेरो नि पाला आउँछ हाँस्नी आहा ओइ किसने हो ढोका नजुने तँलाई मेरो कसम प्लिज माजिकले तेरा कसमलाई सजाउँछ ढोका खोल्ने छिटो नत्र म मर्दैछु अहिले ओए साला बच्चा जस्तो कस्तो रुइरा किसने हल्का खोल्दे काम पनि पो थ्याङ्क यू तू खाते लास्ट टेन्सन छ यार तान्दै मैले त तर प्रिन्स कस्टमका मलाई लाइफमा यस्तो भएको थिएन का मलाई पनि प्रिन्स लास्ट पा प्यार होइन क्यार्ने हो त नि अब यो घर छोड्ने त होला नि यस्तो भुतबङ्गा लाता बस्न सकिन्न है के हो कसरी छोड्ने 2 महिनाको भाडा तिरिसक्यो साला भएको पैसा पनि आइबाच्छ्यो गरेर सिधा हेर त्यसको चाकले नि आइबाच्छ्यो गरेर आछ साला तँलाई थाहा छ त चितवनबाट कसरी भागेर आएको थियो हामी हालेडन खोज्दै होला घर छोड्ने अब मैले मात्रै खाऊ र तिमीले पनि त आएपछि म आएपछि लगाएको त हो नि मान्छेलाई एक्लै देखेर हेर्दा रहेछ नि भइगयो सोच्न दे मेरो एक्सको छम्मा मेरो एक्सको छम्मा मेरो एक्सको छम्मा एकैछिन मेरो एक्सको छम्मा हेलो रिया के हो काम पाएनौ 100 चोटि पनि कसैले कल गर्छ 100 चोटि होइन 112 चोटि 12 चोटि त मैले किस्नेको मोबाइलबाट हाने थिएँ त्यत्रो नाटक गरेर पुगेन के खान कल गरेर नाटक होइन एकदमै प्रब्लम पर्यो के अब के भयो फोनमा भन्न सक्दिनँ प्लिज अहिले भेट न भेट्दिन म अब तिमीलाई प्लिज हेर तिमीले मलाई आज भेटेन भने म त रोइदिन्छु छ्या कस्तो पचास रुइरा के तिमी ल भन काम नाटकै बढी ए ल 1 घन्टामा मलाई भेट न कहाँ त्यही क्याफे के हामी फर्स्ट डेटिङ गएको ल म पनि आइहालेँ होइन है जाँठो बाहिर निस्किनुहोस् डर ल्याएकै छैन यार त्यही त तेरो डर यहाँसम्म गनाएर रहेछ का होइन कहाँ जानला हो र रियालाई भेट्न जानला हामीलाई एक्लो छोडेर डर लाग्दैन क्या हो दिउँसो चाहिँ के को डर मैले मलाई होइन त्यसलाई भनेको के होइन गाइनुहोस् जानला ओइ किसने गो किसने हिमा झ्याक्ने ढोक्ला ठुन्दिम क्या घरमा ठुन्दिन्छ नि सरी आई लभ यु किसने हेप्दो रहेछ अब भन के कुरा हो पहिला बस न अनि के लिन्छौ कोक फ्यान्टा कफी चिया कफी
वेटर यता यस सर 2टा कफी एक्सक्युज मी हजुर भन के रे ए पोक के भनेको मैले तिमीलाई अस्ति फेसमा पोक गरेको थिएँ तिमीले पोक ब्याक गरिनौ त्यही भनेको मैले भने के भइरहेछ यहाँ तिमीले के सोचिरहेछ मुखले के बोलिरहेछ रिया सुन न साँच्चै भन्दा नि हाम्रो घरमा त खतरा बदले तर्साउँछ नि के यही हावा कुरा गर्नु बोलाएको मलाई हाउ कुरो होइन अस्ति जे भयो नि त्यो सब भूतले गरे हो नि यो सब बहाना चल्दैन है मेरो अगाडि प्लिज आफ्नो गल्तीको रियलाइज गर्नु कहाँ उल्टो नाटक गरेर बस्छौ नाटक होइन म्याम कफी कस्तो राम्रो हात I love it. छी के थियो सब के थियो दिस इज टु मच म गएँ बस न बस प्लिज के भइरहेछ यहाँ हात हटाऊ हेर न यो ठाउँ कस्तो डिस्टर्बिङ छ बरु घर जाउँ न जान्न म तिमीसँग घर कसम म के पनि गर्दिन ल ल वेटर बिल खाऊ न म्याम त्यो टेबलको बिल प्लिज तपाईँ नै जानु न किन के भएर त्यो मान्छे अलिक डिफ्रेन्ट छ म्याम सर हजुरको बिल अझैसम्म छ तिमीसँग यो छाडा युज नै भएको छैन युज गर अब छाडा केटा रिया सर बिल ओए लागेज खै त प्रिन्स आउँदैन फोन गरेको उठाएन आउँदै त होला नि ओए यही लगा के हो आज तँलाई बिहान बिहानै मुड चलिरहेछ त सब टाइम तैँले मलाई किन हानेको तैँले चाहिँ मलाई किन हानेको चिमुसी जो चोर उसैको ठुलो चोर तिमीहरूलाई चाहिँ के भयो नि तँलाई चाहिँ के भयो के पो भन्नु अनि भेटिस् त रियालाई साला अब केही गर्नै पर्छ यो भूतले लास्टै गरिसक्यो त्यही त भनेको मैले पनि यो गर्छु नि त कसरी छोड्ने गर हावा कुरो गर्छ बरु के सोच्ने भन्न प्रिन्स मलाई एउटा आइडिया यार के आइडिया त्यही फर्स्ट टेलिभिजन के अँ फर्स्ट टेलिभिजन कस्तो हो फर्स्ट टेलिभिजन भूत भएको बाबा क्या भुसु सब भएको छ रे त्यसो भए फोन गर फोन गर मसँग ब्यालेन्सै छैन मसँग नि छैन यार नम्बर 1 भन्न ना 9849 9849 0229 029 स्टार्ट स्टार्ट स्टार स्टार्ट स्टार स्टार
कस्तो नम्बर हो यो? त्यस्तै त थियो। स्पिकर स्पिकर हेलो अम्ब्रोबल फ्रम फर्स्ट टु टेलिभिजन। मलाई हजुरहरूको समस्या थाहा भइसक्यो। म अहिले बिजी छु, सो हजुरहरूको एड्रेस टेक्स्ट गर्नुहोला र म भोलि बिहानै 10 बजे पुग्नेछु। बाबा भोलि बिहान रे, अनि आज चाहिँ के गर्ने? प्रिन्स हान्दिउँ। के आइबा छो रातभरि कोही नसुत्ने? ल जा लालेर या म त खान्न खाएकै तिम्रो वचन लाग्छौ अब नजाने म त जा ल सिकी पनि ले ल। के हाँसिरानी? अनि रुनु त हो भाइ के छ? ठिकै छ अनि तर्सायो नि त? होइन कसरी थाहा भयो तपाईँलाई? तिम्रो अनुहार हेरेर थाहा भइसक्यो नि भाइ। भएको खै हाम्रो माल दिनु। मलाई थाहा थियो तिमी आउँछौ भनेर, ठिक्क बनाएर राखिदिएको छु। अनि स्ट्यान्डर्ड स्ट्यान्डर्ड लौ ए भाइ बगा यो लौ, अब तिमीहरू रातभरि सुत्दैनौ, आज मेरो तर्फबाट। आइ बाछ्यो। किसने सिगी निकाल। यामसीलाई राख्दै थिएँ कहाँ मैले त? सिगी ए टेबलको ड्रोयरमा छ, लिएर आउँछु ल। छिट जा। एक हालमै हाल। यहीँ राखेको छ, यहाँ पनि छैन। चिने बनेले पनि ए ओइ ओइ केटा मलाई त तर्छ यार, दरा छोडेर आफै खुल्ला छु भने जे पाए त्यही साल जतिखेर नि तर सोच तँलाई। किसनेको कसम? होइन प्रिन्स कसमै खाइसक्यो, गएर हेरौँ कहाँ एकचोटि जाऊँ न। खै कहाँ छन् त नि तिम्रो भूत? कसम खुल्लै थियो कि साला एक प्याकले झ्याप भयो। यसलाई नदै अब हाँस्ने साला हावा हाल्थे। मलाई नि हाल्न। त जाठो पानी खा, यही खा। तर आज केटा हो, मलाई आज रियाल त्यस्तो चाहिँ गर्नु नहुने थियो कि। त्यही त प्रिन्स ब्रेकअप दे के। मैले पनि त्यही भनेको कहाँ, 2-3 महिना भइसक्यो यी लुल्लो परेको नि। अझ आफ्नो बहिनीको विश्वास गर्दैन यार। यसरी गाला पड्किने गरी कसरी चड्काउँछ? मेरो बाबुको माया लाग्दैन यार हाम्रो साथीको, होइन आम्सी? ब्रेकअप दे के, ब्रेकअप दे के। दिन्छु साला, भोलि नै दिन्छु। भोलि? अनि आज? आज त कुर्छु नि। मेरो एक्सको छ, आयो मेरो एक्सको छ, देखिस् सी लभ्स मी सो मच। साला तिमीहरूको कुरा सुने बे हट। किसने कहिले कति यो प्रिन्स देखेर लास रिस उठ्छ के मलाई तँदेखि। हेलो रिया, आइम सरी। तिमी किन सरी नि? बरु आइम सरी।
खै किन हो के यस्तो छाडा मान्छेको पनि कति माया लाग्छ तिम्रो बेस्ट फ्रेन्डले नि यही भन्थ्यो के रे मैले जोक गरेको तिमीलाई थाहा छ त मैले कति हँसाउँछु भनेर ल ल भन कहिले भेट्छौ म तिमीलाई पर्सि भेट्छु नि ल किन र भोलि के छ होइन भोलि हल्का घरको काम छ कि तिमीलाई पर्सि आएर भेट्छु नि रिया म तिमीलाई पछि कल गर्छु ल ल ल बाई ओइ प्रिन्स एउटा कुरा भनौँ भन्न यो घरमा त भूत छ नि केटा हो तिमीहरूलाई के लाग्छ त्यो बाबाले भोलि भूत त भगाउँछ नि खै प्रिन्स अनुहार हेर्दा त भगाउँछ जस्तो लाग्छ अनि तँलाई किस्ने 50-50 यार साला बिहान त खुब कन्फिडेन्स साथ फोन गर्नु लाग्थ्यस् त हामीसँग अरू अप्सन पनि त छैन नि होइन चितवनबाट त्यो आलेडनलाई लोन भनेर ठहर ल्याए पैसा पनि यहाँ भाडा तिर्दै सिध्यो बाँकी पैसा पनि आइबाछ्यो गर्यो अब हल्का पैसा छ त्यो पनि बाबालाई दिएर सक्यो भने त्यो माथि बाबाले भूत भगाएर भने साला हामी त डुब्छौँ यार प्रिन्स मलाई त पौडी खेल्नै आउँदैन छोडिदेऊ छोडिदेऊ थाहा छ त बाबाले भूत भएको छन् हेर्दै धन सक्छ पैसा सधैँ लिँदैन होइन बुझ्ला नि त नि हाम्रो पीडा एक हालौँ है हाल प्रिन्स एउटा कुरो भनौँ नरिसाल भन मलाई त लास्ट निन्द्रा लाग्यो यार मलाई पनि लाग्ला जस्तो भइरह यार के गरौँ त अब प्रिन्स के आज हामी तीनजना सुतौँ न साला फर्स्ट टाइम दामी आइडिया दियो यार क्या बिर्सिदिने जम ए एमसी पानी ल्यान किसने तले न डरपोक साले अलि उता जान म यता को चाडा आयो त यहीँ थियो बोतल केटा हो तिमीहरूलाई डर त लाग्दैन नि मासलहरू ढोक्लाउनु पर्छ साला भूत सुत Hello guys. I'm Robot. Yes, Baba. Oi, सुन भगना I can smell it. के बाबा बिहान टोइलेट को गएको थियो म बाबा हे पानी हाल्न पर्दैन गनाइरहेछ डिस्कस्टिङ पिपल छी ओ किसने बाबालाई कुर्सी ल्याएर त जा बाबा कुर्सी सिट Okay guys, tell me about your problem. भन्न बाबा यो घरमा त भूतै तर्छ बाबा तर्साउनै पर्यो नि नत्र भने
हाम्रो बिजनेस कसरी चल्छ? के भन्छ? Oh, I'm just kidding. Hey, let's come to the point. भूत भगाउन एकदमै सिम्पल छ। मतलब बाबा? The bull and pussy and object is called Say it simple. त्यस्तै गरी भूत भगाउन तिमीहरूले मेरो 3वटा स्टेप्स फलो गर्नुपर्छ। 3टा। कस्तो स्टेप बाबा? Watch me. 1, 2, 3. Come on guys, follow me. तिमीहरु पनि गर। कहाँ हेरिरहेको? आऊ। Come on. गर न। ल गर। 1, 2, 3. See, it's simple. बाबा अब भूत भाग्छ त? Oh, relax. It's just warm up, guys. You naughty boys. Okay, let's come to the point. भूत भगाउनको लागि सिम्पल 3वटा रुल्स फलो गर्नुपर्छ। र रुल नम्बर 1, नडराउने। रुल नम्बर 2, र रुल नम्बर 3, डर लाग्छ तर नडराउने। यो रुल फलो गर्यो नि भूत त भाग्छ नि बाबा? Of course, it's simple. बाबा! Stop. My time is up. My fees Fees? 5,000 per hour. कति महँगो बाबा? You know guys who I am. I'm Robot. And please don't forget to watch and subscribe my Froster TV. आज के गरेर थाहा छ नि? रुल नम्बर 1 नडराउने। रुल नम्बर 2 डराउँदै नडराउने। रुल नम्बर 3 डर लाग्छ तर डराउँदै नडराउने।